आज हामी चर्चा गर्दैछौँ एकताका नेपाली चलचित्र क्षेत्रमा प्रसिद्ध कमाएकी नायिका करिश्मा मानन्धरको बारेमा। दर्शकवृन्द, कलाकार करिश्मा मानन्धर नेपाली सुन्दरी नायिकाहरूको जमातमा उनी पनि एक हुन्। तर नेपाली नायिकाहरू उमेर ढल्कँदै जाँदा चलचित्रबाट अलगिँदै जाने प्रक्रिया नौलो होइन, त्यही भयो नायिका करिश्मा मानन्धरको कलाकारितामा पनि। उमेर ढल्कँदै जाँदा नायिका करिश्मा मानन्धरले पनि आफ्नो पोल्टामा भने जस्तो चलचित्र नपाएपछि आफूसँगै जन्मेका नायक राज हमालाई लिएर चलचित्र ढुकढुकको निर्माण गरिन् र निर्मात्रीको ट्यागसँगै सफलता पनि हात पारिन्। तर उनको दोस्रो चलचित्र भुवन केसी लिएर उनले बाबु साहेब बनाए चलचित्रले पानी पनि भन्न नपाएपछि उनी पनि अमेरिकातिर लागिन्। अमेरिकामा सामान्य काम गरेर बसे पनि उनलाई चलचित्र मोहले भने छाडेन, त्यही भएर उनले बेला बेलामा नेपाली चलचित्र खेलिरहन् र उनले अमेरिका त्यागेर पनि आइन्। नेपाल आगमनसँगै उनले केही चलचित्र त हात पारिन् तर भने जस्तो सफलता नपाएपछि उनी डाक्टर बाबुराम भट्टराई निकट भएर नयाँ शक्ति पार्टीमा एउटा महिला नेत्री हुन पुगिन्। तर उनको राजनीतिक थालनी चलचित्रको जस्तो स्वाद चाख्न नपाई पहिलो कास्टमा नै उनलाई ढुङ्गा परेर आलोचित हुन पुगिन्। डाक्टर बाबुराम भट्टराईको पार्टी नयाँ शक्तिमा मन्त्री हुनलाई कम्तीमा पनि ब्याचलर पास गर्नुपर्ने मापदण्डले गर्दा पछिल्लो समयमा नायिका करिश्मा मानन्धरलाई पद्मवीर परेको देखियो। त्यसैले गर्दा उनले विभिन्न अनलाइनमा आफ्नो एकाडेमिक क्वालिफिकेसनलाई अगाडि बढाउने कुरा व्यक्त गरिन्। हामी बधाई दिन चाहन्छौँ नायिका करिश्मा मानन्धरलाई। नेपाली चलचित्रमा राज गरे जस्तै नयाँ शक्ति पार्टीमा पनि राज गर्नुहुनेछ, देशको विकास गर्नुहुनेछ भनेर। दर्शकबिन, यस्तै यस्तै मिठा मिठा कसिला पेचिला सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। हस्त, नमस्ते।